हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ हामीले ट्राइएङ्गल्स भन्ने च्याप्टर पढिरहेको थियौँ, जसमा चाहिँ हामीले सिमिलर ट्राइएङ्गल्सको बारेमा पढिरहेको थियौँ है। यसको हामीले लास्ट एक्सर्साइज गर्दैछौँ अनि एक्सर्साइजको क्वेसन नम्बर 1 को बीमा चाहिँ पुगेको थियौँ है। ल त्यही कन्टिन्यू गरौँ है। Prove that I मा चाहिँ ट्राइएङ्गल DHG is equals to DEF अनि I मा चाहिँ DG by DF is equals to GH by EF है। यस्तो छ फिगर। यो छ है। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि यस्तो खालको छ, यस्तो छ। अनि यहाँ के भनेको छ, योलाई 50 डिग्री दिएको छ अनि अर्को योलाई 50 डिग्री दिएको छ है। यसरी 50 डिग्री दुईटा दिएको छ र अर्को चाहिँ यहाँ के भन्दैछ भन्दा यो यो F छ, यो E छ, GDH है। यस्तो छ। अब हामीलाई देखाउनु पर्ने भनेको दुईटालाई पहिला सुरुमा त के देखाउनु पर्यो, सिमिलर देखाउनु पर्यो अनि त्यस पछाडिको कुरा गरौँला है। सिमिलर देखाउनु केही छैन। यो 50 डिग्री, यो 50 डिग्री, यो कमन एङ्गल हियर एङ्गल HDG is equals to angle HDG is equals to angle FDG। कसरी कमन एङ्गल्स भएको हुनाले। र अर्को चाहिँ के छ त, 50 डिग्री वाला भनेको DHG is equals to angle DEF। यो चाहिँ कसरी क्वेसनले नै भनेको छ है। अनि त्यस पछाडि अर्को चाहिँ हामीले के भन्न पाइयो त, यसै कारणले गर्दाखेरि चाहिँ DHG इज सिमिलर टु DEF भनेर भन्न पाइयो है। यो चाहिँ किन, टु एङ्गल्स अफ द टु ट्राइएङ्गल्स आर इक्वल। यो इक्वल भएर चाहिँ भन्न पाइएको है, इक्वल भएर भन्न पाइयो। अनि अब चाहिँ हामीले के गर्नु पर्यो त, अर्को कुरा भनेको यो देखाउनु छ DG र DF। अब यो 50 डिग्री छ भने अनि यतापट्टि यो 50 डिग्री छ भने पछाडि यो भनेको यतातिर हुनु पर्यो के। यो कमन पोइन्ट र 50 लाई जोड्ने यो वाला र यसको यो वाला, अनि यो अर्को अननोन पोइन्ट र डी वाला भनेको, अनि त्यस पछाडि डी वाला र अननोन पोइन्ट भनेको यो सानो वाला र यो वाला भाग चाहिँ हुनु पर्यो। बुझ्दै हुनुहुन्छ नि कुरा। ल हेर्नुहोस् है, यो भनेको चाहिँ DG by DF इज इक्वल्स टु DG र DF आयो, अनि अर्को GH र EF त आइहाल्छ, GH र EF त आइहाल्यो। ल यही भयो है। यो चाहिँ किन त, करेस्पोन्डिङ sides of similar triangles are के हुन्छ, प्रोपोर्सनल। यो भएर है। ल सकियो। अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर C। इन द गिभन फिगर, इन द फिगर अलङ साइड है। अलङ साइड PQ is
WY so that WXY PXQ अनि अर्को I र II मा चाहिँ WY times PX is equals to WX times PQ डायग्राम चाहिँ यस्तो खालको छ है डायग्राम यो भयो अनि दिस इज प्यारलल टु दिस यो चाहिँ P यो चाहिँ Q यो चाहिँ W यो चाहिँ Y अनि यो चाहिँ X है ल अब हामीलाई सुरुमा देखाउनु पर्ने त यो दुईटा के छ भनेर देखाउनु पर्ने छ यो दुईटा चाहिँ सिमिलर छ भनेर देखाउनु पर्ने छ है त्यसको लागि चाहिँ हामीले के चाहिँ गर्न सक्छौं भन्दा यो कमन एंगल भयो अनि यो एंगल र यो एंगल करेस्पोन्डिङ एंगल हो अर्को पनि करेस्पोन्डिङ हुन्छ देखाउन पाइन्छ दुईटा मात्रै देखाए पनि पुग्छ एंगल PXQ is equals to एंगल WXY यो चाहिँ इन ट्राइएंगल PXQ माथि लेख्न छुटे जस्तो छ त्यो लेख्नु होला है एन्ड ट्राइएंगल WXY है यो चाहिँ किन कमन एंगल भएर अनि त्यसपछि अर्को चाहिँ के छ हामीसँग अर्को भनेको चाहिँ XPQ एंगल XPQ is equals to एंगल XWY यो चाहिँ किन करेस्पोन्डिङ एंगल्स है एंगल्स अनि त्यसपछि अब हामीले के भन्न पाइयो त त्यसै कारणले PXQ is similar to WXY भनेर भन्न सकियो है यो भनिसके पछाडी यो सिमिलर छ भनेर भनिसके पछाडी हामीले के भन्न पाइयो त WY वाला र यो वाला अनि अर्को PQ वाला भने पछाडी PQ यो त ठीक छ अनि अर्को WX वाला भनेको यो वाला भनेसी WY बाइ यसको करेस्पोन्डिङ यो छ अनि यो वालाको करेस्पोन्डिङ यो वाला छ भने पछाडी WX बाइ PX अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने के हुन्छ त or WYPX is equals to WXPQ यो चाहिँ किनकि करेस्पोन्डिङ साइड्स अफ सिमिलर ट्रायंगल्स आर प्रोपोर्सनल भनेर भन्न सकिन्छ है ल यो सँगसँगै यो पनि सकियो अब हाम्रो नेक्स्ट क्वेशन छ नेक्स्ट क्वेशन भनेको कति छ क्वेशन नम्बर D मा छ है इन द गिवन फिगर AB is parallel to CD prove that triangle AOB COD AO र OC BO र OD है अनि फिगर चाहिँ कस्तो दिएको छ भन्दा दिस थिङ इज प्यारलल टु दिस थिङ यो यहाँ आएको छ र यो यहाँ आएको छ है यस्तो छ अनि हामीलाई अब यो चाहिँ O भनेको छ यसलाई C यसलाई D यसलाई A यसलाई B यो र यो है अब यहाँ के देखिन्छ भन्दाखेरि यो वाला एंगल र यो वाला एंगल भर्टिकल्ली अपोजिट यो वाला र यो वाला अल्टरनेट दुईटा देखाइ पुग्छ है इन ट्राइएंगल AOB एन्ड ट्राइएंगल COD यो दुईटामा चाहिँ के देखियो त एंगल ABC इज इक्वल्स टु एंगल OCD भयो है यो भइसकेपछि यो किन भएको हो भन्दाखेरि अल्टरनेट एंगल्सहरु इक्वल भएर है अनि अर्को चाहिँ एंगल AOB इज इक्वल्स टु एंगल COD जो चाहिँ किन भर्टिकल्ली अपोजिट एंगल्स आर इक्वल अब यहाँ दुईटा एंगल्सहरु त इक्वल आइसक्यो त्यही भएर मैले ट्राइएंगल AOB इज सिमिलर टु ट्राइएंगल COD भनेर भने यो भनिसके पछाडी यो चाहिँ किन हो त भन्न पर्यो टु
एङ्गल्स अफ टु एङ्गल्स अफ के को एङ्गल्स हो यो टु एङ्गल्स अफ टु ट्राइएङ्गल्स आर इक्वल यसैले है। अनि अर्को चाहिँ एओ वाला लाइन भनेको यो हो, यसको करेस्पोन्डिङ भनेको यो एङ्गल र यो यसको करेस्पोन्डिङ एङ्गल भनेको योसँग इक्वल हुन्छ, त्यही भएर यो भनेपछि यो र यो चाहिँ के छ करेस्पोन्डिङ छ एओ बाई ओडी। अनि त्यस पछाडि बिओ र ओडी, अर्को चाहिँ ओसी र ओसी भनेपछि यो एङ्गल चाहिँ यो एङ्गलसँग इक्वल छ, त्यही भएर यो र यो चाहिँ करेस्पोन्डिङ छ ओबी बाई ओसी। क्रस मल्टिप्लाई गर्दाखेरि के भेटियो एओ डट ओसी इज इक्वल्स टु ओबी डट ओडी। यो चाहिँ किन भन्दाखेरि द साइड्स अफ सिमिलर ट्रायङ्गल्स आर प्रोपोर्सनल भनेर भन्न सकिन्छ, त्यति लेख्दा हुन्छ है। ल अब अर्को छ यहाँनिर क्वेसन नम्बर ईमा इन द एडजोइनिङ फिगर ABC is a right angle triangle where angle A is equals to 90 degree if AD is perpendicular to BC. Prove that I number मा ABC ABD अनि ट्रायंगल ABD ACD अनि ABC ट्रायंगल ACD अनि अर्को चाहिँ AC square is equals to BC dot CD अनि AB square equals to BC dot BD अनि AC dot BD is equals to AB dot AD। ल हेर्नुस् है यहाँ डायग्राम कस्तो छ, यो छ अनि यो चाहिँ यहाँ आएको छ 90 डिग्रीमा B D C र A है। पहिला सुरुमा ABC र ABD को लागि काम गरौँ। ABC र ABD को लागि भनेर चाहिँ मैले छुट्टाइदिएँ। ल यतिलाई मात्रै। अब यो दुईटामा हेर्नु पर्दाखेरि चाहिँ यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ अनि यो वाला एंगल र यो वाला एंगल दुईटैको कमन एंगल हो भने पछाडि के भन्न पाइयो फ्रम ट्रायंगल ABC एन्ड ट्रायंगल ADB कुन एंगल भयो रे ADC एंगल ADB र इज इक्वल्स टु एंगल कति भयो BAC अनि बोथ आर राइट एंगल। यो भयो एउटा। अनि त्यस पछाडि अर्को चाहिँ कमन एंगल भनेको ABD इज इक्वल्स टु अर्कोको ABC, यो चाहिँ कमन एंगल भएर है दुईटा हुने बित्तिकै हामीले के भन्न सकियो ट्रायंगल ABD इज सिमिलर टु ट्रायंगल ABC। यो चाहिँ किन भन्न सकिएको हो two angles of two triangles are equal। यही इक्वल भएको हुनाले हो है। ल यो भयो। अब कुन वाला सकियो यो वाला सकियो। अब अर्को चाहिँ ABD र ACD, यो ABD र ACD भने पछाडि ल यो भयो।
एकातिरको लागि चाहिँ यो भाग चाहिँदैन, एकातिरको लागि यो भाग चाहिँदैन। ल हेर्नुहोस् है, अब यो छ, यसमा चाहिँ हामीलाई के दिएको छ, यो ए, यो पनि ए, यो बी, यो डी, यो डी, यो सी है। एबिसी र एसिडी, एबिडी र एसिडी। अब यहाँनिर चाहिँ कसरी हुन्छ भन्दाखेरि यो भनेको 90 डिग्री हो दुईटैको लागि, ठिक छ। हाइपोटिनज अनि त्यो एङ्गल चाहिँ 90 डिग्री छ है, एङ्गल ए इजिकल्स टु 90 डिग्री, त्यो परपेन्डिकुलर भयो, त्यो पनि 90 डिग्री भयो। अब यसलाई घुमाएर हेऱ्यो भने यसरी ठ्याक्क ल्याउँदा यो चाहिँ योसँग हुनु पर्यो, त्यसको लागि पनि केही छ र त्यस्तो, यसको लागि योभन्दा पहिला अर्को गर्नुपर्छ। कपी गरेँ अनि मलाई चाहिएको चाहिँ कट, ल हेर्नुहोस् है, योभन्दा पहिला अर्को चाहिँ गर्नुपर्छ। योभन्दा पहिला मैले यो गर्नुपर्छ के, एबिसी र ल यो भयो है, एउटा योसँग कुनलाई देखाउनु पर्ने हो हामीलाई, एबिसी र एसिडी भने पछाडि यो एबिसी एसिडी, यो 90 डिग्री, यो 90 डिग्री, यो कमन एङ्गल, यो कमन एङ्गल भने पछाडि फ्रम ट्राइएङ्गल एडिसी एन्ड ट्राइएङ्गल एबिसी, यो दुईटाबाट के देख्न सकिन्छ त हामीले, एङ्गल एडिसी इजिकल्स टु एङ्गल बिएसी, दुइटै राइट एङ्गल छ। बोथ आर राइट एङ्गल है। अनि त्यस पछाडि अर्को चाहिँ कमन भनेको एङ्गल डिसिए, डिसिए इजिकल्स टु एङ्गल बिसिए, यो चाहिँ किन कमन एङ्गल भएर, त्यसैले हामीले के भन्न सकियो, ट्राइएङ्गल एडिसी इज सिमिलर टु ट्राइएङ्गल एबिसी, यो चाहिँ किन भन्न सकिएको हो, किनकि यहाँनिर यो है रिजन चाहिँ यो भएर है, टु एङ्गल्स अफ टु ट्राइएङ्गल्स आर इक्वल भन्ने कुरा भएर। अब हेर्नुहोस् त, यो दुइटा एउटै हुने बित्तिकै हामीले यहाँ के देख्न सकिन्छ भन्दाखेरि यो एङ्गल र यो एङ्गलको करेस्पोन्डिङ एङ्गल कुन हो, यो हो होइन त, यो एङ्गलको करेस्पोन्डिङ एङ्गल यो हो र हो, त्यो हो है, र कमन एङ्गल त त्यो भइहाल्यो, अनि 90 डिग्रीवाला यो भयो। यसबाट हामीले के पनि भन्न सकिन्छ, हेर्नुहोस् है, एभी एङ्गल ए, यो कुन चाहिँ एङ्गल हो, एङ्गल डिएसी इजिकल्स टु एङ्गल एबिसी भन्न सकिन्छ है। ल अब हामी जाउँ अर्कोवालामा। अर्कोवाला भनेको कुन छ, अर्कोवाला भनेको अघि मैले भन्थेँ नि एउटा हो त्यो है। ल यो वाला हेर्नुहोस् है, यो वाला अनि
ल अब यो दुईटालाई हेर्नुहोस् है। यो दुईटालाई हेर्दाखेरि चाहिँ के भेटिन्छ त भन्दा ल यो ए बी डी डी सी ए 90 डिग्री 90 डिग्री अनि यो एङ्गल र यो एङ्गल इक्वल भनेर मैले भर्खर माथि अर्कोमा प्रुभ गरेको थिएँ। दुईटा एङ्गल त इक्वल भइसक्यो, त्यसो भए चाहिँ हामीले सिमिलर भन्न सकिन्छ है। ल हेर्नुहोस् त, एङ्गल एडिबी इज इक्वल्स टु एङ्गल कति भयो एडिसी, यो भयो है। यो चाहिँ किन भएको हो, बोथ आर के थियो राइट एङ्गल, दुइटै राइट एङ्गल भएको हुनाले। अनि अर्को चाहिँ एङ्गल एबिडी इज इक्वल्स टु एङ्गल डिएसी, यो चाहिँ किन भयो, करेस्पोन्डिङ एङ्गल्स फ्रम कहाँबाट करेस्पोन्डिङ थियो यो खासमा एबिसी एन्ड एडिसी, यो दुईटामा करेस्पोन्डिङ भएर है। अनि त्यही भएर हामीले के भन्न सकियो त, देयरफोर पहिला यहाँ इन ट्राइएङ्गल एबिडी एन्ड ट्राइएङ्गल एडिसी। अब यसलाई नै मैले के भने, यो दुईटा ट्राइएङ्गलहरू चाहिँ दे आर सिमिलर भनेर भन्न सकिन्छ है, सिमिलर टु ट्राइएङ्गल यो भन्ने सकाइदिने है। अब हामीलाई अर्को रिलेसनहरू के चाहिएको छ, एसी स्क्वायर इज इक्वल्स टु बिसी डट सिडी, एसी स्क्वायर इक्वल्स टु बिसी डट सिडी। यसको लागि चाहिँ मैले यहीँ कुनामा गर्छु है, एसी स्क्वायर, एसी र बिसी सिडी रे, बिसी सिडी भनेपछि यो ठुलो र यो वाला ट्राइएङ्गलको कुरा रहेछ होइन। यसमा चाहिँ एसी बाई एसीसँग करेस्पोन्डिङ भनेको यो सानोवालामा कुन छ, यो छ भनेको डिसी भयो। अनि अर्को चाहिँ के छ, अर्को एसी र बिसिसिडी, बिसीसँग बिसी भनेको यसको हाइपोटिनज हो, अनि त्यसको हाइपोटिनज एसी नै भयो। फेरि बिसी र बिसी पछाडि त्यो अर्कोको हाइपोटिनज भनेको, लाई त फिगरै छुट्टै बनाउनु पर्छ हौ, त्यतिकै बुझाइयो भने त गाह्रो हुन्छ। हेर्नुहोस् है, यहाँ एउटा यसको फिगर, एउटा अर्कोको मात्रैको फिगर। ल यो दुईटामा हेर्नुहोस् है, यो दुईटामा हेर्नु पर्दाखेरि यहाँ के देखियो, यो 90 डिग्री हो, यतापट्टि यो 90 डिग्री हो है। अर्कोलाई बिर्सिनुहोस् है, यो 90 डिग्री हो है। अब हेर्नुहोस् त, यहाँनिर यो 90 डिग्री भन्ने बित्तिकै यसको हाइपोटिनज यो भयो, यसको हाइपोटिनज यो भयो, यो ए हो, यो बी हो, यो सी हो, यो ए हो, यो डी हो, यो सी हो भने पछाडि यहाँबाट के देखियो त, हाइपोटिनजको काम गरौँ पहिला, बिसी माथिपट्टि ठुलोवालाको तल सानोवालाको एसी, अनि अर्को चाहिँ अब यसको एसीसँग त, यसको एसी भनेको यो पर्पेन्डिकुलरवाला भागमा छ, यो पर्पेन्डिकुलरवाला भागमा डिसी छ भने पछाडि एसी बाई डिसी भयो। अब क्रस मल्टिप्लिकेसन गर्दा के देखिन्छ त, बिसी डट डिसी इज इक्वल्स टु एसी डट एसी, यसैलाई मिलाएर लेख्दाखेरि एसी स्क्वायर इक्वल्स टु बिसी डट डिसी भएको हो। ल यो सकियो है। यो भइसके पछाडि अर्को हामीसँग के छ, अर्को हामीले देखाउनु पर्ने भनेको चाहिँ एबी स्क्वायर इक्वल्स टु बिसी डट बिडी, यो चाहिँ केबाट देखाउनु पर्ने खालको हो त, एबी स्क्वायर इज इक्वल्स टु बिसी डट बिडी भने पछाडि यो वालाबाट हो, यो दुईटाबाट है। यो दुईटामा चाहिँ हेर्नुहोस् है, यो 90 डिग्री हो, 90 डिग्रीको अपोजिटमा हाइपोटिनज, 90 डिग्रीको अपोजिटमा हाइपोटिनज भनेपछि एसी बाई एबी भन्न पाइयो, हाइपोटिनजहरू ल्याएँ मैले। त्यस पछाडि अर्को चाहिँ एबी एसी
एसी वाला कुरा त यो चाहिँ हाम्रो क्वेसन एसी डट बिडी इज इक्वल्स टु एबी डट एडीको लागि हो है, यसको लागि हो है। ल त्यो भयो। अनि अर्को चाहिँ के छ एबी। अब चाहिँ एडीवाला के छ, यो भनेको यसको पर्पेन्डिकुलर हो, यो भनेको यसको पर्पेन्डिकुलर हो भने पछाडि यसलाई मैले माथिपट्टि हामीले ठुलोको लिएको छ है, भनेपछि डिसी बाई यतापट्टि एडी। अब यो भनेको के हुने भयो त एसी डट बिडी आउनु पर्ने त, त्यसको एडी। एसी हाम्रो रिलेसन के छ एसी डट बिडी एसी बाई एडी र पनि यो रिलेसन चाहिँ ठुलो फिगर नै हेर्नुपर्ने भयो। यसमा छैन, यसमा छैन, यसमा छ ठुलो फिगर। ल यो भयो है ए बी डी सी है। हामीलाई अर्को के चाहिएको छ एसी डट बिडी इज इक्वल्स टु एबी डट एडी है। यो छ एसी डट बिडी लाई मैले मिलाएर गरेँ भने यो कस्तो फर्ममा ल्याइदिउँ त यसलाई, एसी बाई एडी यसलाई मैले मिलाएको है। अनि एबी बाई बिडी, एबी र बिडीको रिलेसन भनेको यो र यो, अनि एसी भनेको यो हाइपोटेनस, एडी भनेको पर्पेन्डिकुलर, यसको पर्पेन्डिकुलर क्यापिटल ठुलोवालाको र यो ठुलोवाला ट्राइएङ्गल, यो चाहिँ तपाईँको त्यो ठुलोवाला 90 डिग्रीवाला भयो है। यो ट्राइएङ्गल र यो साइडको वाला मात्रै, यो वाला मात्रै, यो एउटालाई हेर्ने हो भने यो 90 डिग्री, यो 90 डिग्री, यो परेन एकछिन। अनि यसमा चाहिँ के देखियो त एबिसी एडिसी। अब यसमा हेर्नुहोस् है, एसी भनेको यसको के हो पर्पेन्डिकुलर, यसको करेस्पोन्डिङ भनेको यो छ भने पछाडि एसी बाई एडी भन्न पाइयो यहाँबाट। अनि अर्को एबी भनेको यसको बेस, यसको सिडी हो बेस, एबी बाई बिडी कि सिडी, यहाँ बी हो बिडी। अब यो मैले यहाँ ल्याएँ, यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि एसी डट बिडी इज इक्वल्स टु एबी डट एडी भन्न सकिन्छ है। ल यो कुरा प्रुभ भयो। अब अर्को छ एबी स्क्वायर इज इक्वल्स टु बिसी डट बिडी। यो प्रुभ गर्नुको लागि मैले यसलाई अलिकति मिलाएँ, एबी डट एबी इज इक्वल्स टु बिसी डट बिडी, अनि एबीलाई बिसी, एबी र बिसी, अनि बिडी, बिसी भनेको अनि एबी भनेको हाइपोटेनस हो भने पछाडि बाई बिडी यहाँ ल्याएँ। अनि त्यस पछाडि अर्को चाहिँ बिसी बाई एबी। अब हेर्नुहोस् है, यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि एबी बिसी र एबी भनेको हाइपोटेनस हो, त्यो हाइपोटेनस भयो। अर्को चाहिँ एबी र बिडी, ठिक छ, त्यो ठुलो ट्राइङ्गल र ए दुईवटा ट्राइङ्गलमा हेर्नुहोस् है, ए दुईवटा ट्राइङ्गलमा चाहिँ हामीले के भन्न सकिन्छ त, यो दुईवटा ट्राइङ्गलबाट चाहिँ यिनीहरूको हाइपोटेनस भनेको यो र यो भयो है। हाइपोटेनसलाई मैले मिलाएँ भने बिसी बाई एबी भन्न सकेँ, हाइपोटेनसहरू मिल्यो। अब यसको बेस भनेको यो हो, यसको बेस भनेको यो हो, दुईटाको बेस भनेको भयो है। अब ठुलोको बेस एबी अनि सानोको बेस बिडी। अब क्रस मल्टिप्लाई गर्दाखेरि बिसी डट बिडी भनेको कति आयो, एबी डट एबीसँग इक्वल हुन पुग्यो, अर एबीको स्क्वायर भनेको बिसी डट बिडी। ल प्रुभ भयो है। ल यति गरेपछि हुन्छ। अब हामीले क्वेसन नम्बर 1 सकियो के अरे, क्वेसन नम्बर 2 चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा ल्याउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरूले चाहिँ अब यो क्वेसन नम्बर 2 को लागि रेडी भएर बस्नुहोस् है, पढ्नुहोस् घरमा मजाले। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ 9849595895
यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।